हामीले अहिले थाहा पायौँ कि त्यो हाम्रो जात रहेनछ। तैपनि हाम्रो हरेक कागजपत्र त्यसमा छ भने पनि अब हामी सन्ततिहरू भावी सन्ततिहरूलाई त हामीले आफ्नो जात र भाषा सबै आफ्नो संस्कार र संस्कृति सिकाउनु पर्यो नि। पढेको भरमा सम्पूर्ण किराँतीहरू रणभुल्लमा पार्ने झुक्काउने। ल मलाई व्यक्तिगत रूपमा आएर भन्नुहोस्, तर उहाँहरू किराँत राई यायोखा भनेको सामाजिक संस्था हो। सामाजिक संस्थाको सदस्य बनेर ती राज्यको अवसरबाट सम्पूर्ण किराँतीहरू वञ्चित गराइरहेको छ। विशेष 2-4 जना साथीहरूले शराब छन्, कन्फर्म हो, यो पक्का हो, यो साप्नेवालामा छ। त्यसैले आफ्नो संस्कार संस्कृति लेख्न दिउँ, आफ्नो भाषा लेख्न दिउँ, आफ्नो पहिचानमा रम्न दिउँ। सम्पूर्ण किराँतीहरूलाई जातिको पहिचान दिनलाई सम्पूर्णले आफ्नो भाषाको महलमा कुलुङ, जातको महलमा कुलुङ, धर्मको महलमा किराँत भनेर समग्र कुलुङ समुदाय लगायत अरू किराँतीहरूले पनि आफ्नो आफ्नो भाषा लेख्नको लागि म किराँत। सूर्य कुलुङज्यू, आजको बहसमा यहाँलाई स्वागत छ। धन्यवाद। अहिले राष्ट्रिय जनगणना 2078 नजिक आइसकेको छ, यस विषयमा के छ तपाईँको धारणा? मेरो धारणा भन्दा पनि सम्पूर्ण किराँतीहरूको धारणा अथवा मेरो व्यक्तिगत धारणा के छ भन्दाखेरि आफ्नो भाषा, आफ्नो जात हामी किराँतीहरूमा छ। प्रत्येकले आफ्नो जात, आफ्नो भाषा लेख्नुपर्छ यो जनगणनामा, म त्यो भन्न चाहन्छु। तर विभिन्न यो जनजातिभित्रको पनि कुलुङ, खालिङ, बाइङ इत्यादिले चाहिँ आफ्नो पहिचान झल्काउनु खोजिरहेको अवस्थामा किराँत यायोखाले चाहिँ राई लेख्नुपर्छ भनेर भनिरहेको छ नि, यसमा के भन्नुहुन्छ? तपाईँको धारणा के छ? किराँत राई यायोखाको अब आफ्नो जात, आफ्नो भाषा छैन, त्यही भएर चाहिँ उहाँहरूले त्यो अर्काको चाहिँ आरिस गरेर लेख्न नचाहेको होला। नत्र त हामीसँग प्रत्येक कालिङ, कुलुङ, थुलुङ, बाइङ, खालिङ सबैसँग आफ्नो जात र आफ्नो भाषा छ नि त, आफ्नो भूमि छ। तर पहिलेदेखि राई भनेर सम्बोधन हुँदै आएको छ नि, त्यसो भए कि अरू हामी राई होइन र? हामीले राई चाहिँ कहिले पहिला अब नजानेर नबुझेर लेखियो होला, तर अब हामी बुझेपछि त हामीले त आफ्नो जात समाउनु पर्यो नि त। त्यसो भए अहिलेको अब जनगणना 2078 नजिक आइसकेको छ, यस विषयमा के छ धारणा? कसरी चाहिँ अरूलाई चाहिँ सजेस्ट गराउने, कसरी चाहिँ यही विषयमा हामी चाहिँ राई होइन है भनेर चाहिँ चिनाउने माध्यम के छ? हाम्रो सम्पूर्ण किराँतीहरूको कुलुङ, थुलुङ, खालिङको आफ्नो भाषा छ, आफ्नो पहिचान छ, आफ्नो भूमि छ, आफ्नो संस्कार संस्कृति छ। त्यस कारणले त्यो पो कोट गर्ने त। राई भन्ने चाहिँ त न आफ्नो भाषा छ, आफ्नो निश्चित न भूमि छ, केही छैन त। अनि त्यो एउटा चाहिँ पहिला चाहिँ यो विदेशमा अब ब्रिटिस आर्मी के उता जाँदाखेरि अब पहिला थियो होला, पहिला थिएन, पछि सुरु भएको जुन चाहिँ यो राई भन्ने चिज चाहिँ एउटा पदवी जस्तै हो कि। अब प्रधानमन्त्री चाहिँ कहिले जात हुँदैन नि, अध्यक्ष, वडा अध्यक्ष चाहिँ कहिले त्यो जातमा रहँदैन नि। त्यस कारणले पहिला त यो राई लेख्ने मनाइ पनि थियो, पछि मात्रै यो चाहिँ एउटा नक्कलको रूपमा लेख्दै जाँदाखेरि कुनै बेला नबुझिकन अब थाहा नपाइकन जात लेख्यो होला। तर अब बुझेपछि त सम्पूर्ण आफ्नो समुदायलाई त्यही सूचित गर्नुपर्छ कि आफ्नो भाषा, आफ्नो जात हामी आफैले लेख्नुपर्छ। किराँत राई यायोखाकोले चाहिँ भनेको कुराहरू सबै असत्य हो, किनभने उहाँहरू धेरै जसो त आफ्नो भाषा, जात, आफ्नो पहिचान बिर्सिसकेका। के हो भने उनीहरू मरौ परौमा पनि 13 दिने नुन बार्देहरू छन् त्यहाँ। त्यसै कारणले उनीहरू हिन्दुत्वकरण गर्न चाहन्छ, हिन्दूप्रति चाहिँ उहाँले आकर्षित गराउन चाहन्छ, आफ्नो भाषालाई बिर्साउन चाहन्छ सम्पूर्ण किराँतीहरूलाई। जति अहिले म भन्न चाहन्छु, सम्पूर्ण तथ्याङ्क विभागले हाम्रो भाषाको कोटहरू दिइसकेका छ, हाम्रो पहिचान दिइसकेका छ भने किराँत राईलाई चाहिँ के भयो? त्यो के आफ्नो पहिचान चाहिँ हाम्रो पहिचान मेटाउन चाहेको हो? त्यस कारणले म के भन्न चाहन्छु भने साथीहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने सबै किराँतीहरूले कुलुङ, थुलुङको भाषा छ, आफ्नो जात छ, त्यो चाहिँ अनिवार्य यसपालिको जनगणनामा लेख्नुपर्छ भन्ने म व्यक्तिगत तर्फबाट र किराँत महासङ्घको तर्फबाट पनि म विशेष आह्वान गर्न चाहन्छु। म किनभने किराँत महासङ्घको पूर्व उपाध्यक्षको हैसियतले सम्पूर्ण किराँतीहरूले आफ्नो पहिचान अहिले मौका पाएको बेला लेखाएनौँ भने पछि 10 वर्ष पछाडि धकिलिन्छ। त्यसकारणले म के भन्न चाहन्छु भने
समग्र किराँतीहरूले आफ्नो भाषा आफ्नो पहिचान आफैले जगाउनुपर्छ, संस्कार संस्कृति जगाउनुपर्छ। जस्तै राई भनेपछि त्यो राई के चाहिँ संस्कार प्रयोग गर्छ त? खालिङको त आफ्नो संस्कार, मृत्यु, जन्म हरेकमा आफ्नो संस्कार हुन्छ, आफ्नो भाषा हुन्छ, आफ्नो भूभाग हुन्छ, सम्पूर्ण पहिचानहरू हुन्छ। राईको चाहिँ के हो त? खास त्यो चाहिँ देखाउनु पर्यो नि त। किराँत र राई शब्द एउटा जात अनि अर्को भाषा, अनि भाषा नभएको जस्तो, अनि भाषामा चाहिँ मानव कुलुङ लेख्ने रे, जातमा चाहिँ राई लेख्ने। किन दुईवटा गर्ने? दुईवटा अर्काको भाषा सापट्टि लिएर अथवा अर्काको जात लिएर चाहिँ हुन्छ त? एउटा जात बन्नको लागि त आफ्नो भाषा चाहियो, पहिचान चाहियो, संस्कार संस्कृति सबै जन्मदेखि मृत्युसम्मको संस्कार चाहियो नि त। राईको खास कमन एउटा कमन संस्कार के छ त? त्यो पनि देखाउनु सक्नु पर्यो नि उहाँहरूले। पुर्खाको भाषा भन्छ, अनि पुर्खा चाहिँ एउटा, जात चाहिँ अर्को हुन्छ त। त्यस कारणले म यहाँ किराँत याखाको अध्यक्षको कतै कतै यसो छिटफुट अन्तर्वार्तामा हेर्दाखेरि मलाई एकदम चित्त बुझेन। त्यही दुई तिनजना एउटा विद्वान हो भन्ने साथीहरूले अलिक इतिहास पनि पढ्नु पर्यो नि। जबरजस्ती हत्केलाले सूर्य छेक्न कोसिस गर्नु हुँदैन। मेरो चाहिँ मान्यता त्यो हो। त्यसो भए यो पनि भनिदिनुहोस् न, यो किराँत र राई शब्द चाहिँ यसको भाषिक अर्थ चाहिँ फरक छ कि अथवा एउटै हो कि के छ भिन्नता? स्पष्ट बताइदिनुहोस् न। राई भनेको पदवी हो, किराँत भनेको एउटा समग्र हामी किराँतीहरूको एउटा संयुक्त पहिला अब पहिचान थियो। तर अहिले त त्यो किराँत समुदायमा पनि हामी फरक फरक किराँतीहरू छौँ नि त। जस्तै नेपाली, हामी सबै नेपाली हो नि त। नेपालीभित्र पनि छेत्री बाहुन होला, कुलुङ थुलुङ होला, तामाङ होला, शेर्पा होला, अनि सबै हामीले जात चाहिँ नेपाली लेख्ने त। त्यस कारणले नेपालमा तर एउटा के हो भने नेपाली हौँ, एउटा राष्ट्रिय भाषा छ, कमन भाषा, त्यो चाहिँ सबै देशको मान्छेहरूले बोल्छ। त्यस कारणले कमन हाम्रो राष्ट्रिय भाषाको रूपमा लिएको। तर राईहरूको त संयुक्त भाषा पनि छैन नि त। त्यसो भए राई भाषा जात हो भने उहाँहरूले किराँत प्रदेश किन भन्ने त? राई प्रदेश भन्नु नि त। अन्त पूर्वाञ्चललाई चाहिँ उहाँले किराँत प्रदेश मागिरहेछ भन्ने बेलामा फेरि जातमा चाहिँ राई भनिरहेछ। के हो? फरक छ नि त। त्यही भएर म के भन्न चाहन्छु भने किराँत भनेको एउटा समग्र राज्य शासन पहिला धेरै पहिला चलाउँदाखेरि किराँत भएर एउटा चलाएको थियो। तर त्यसमा पनि विभिन्न हामी जात भाषा मिलेर यो नेपाली भने जस्तै किराँत हो कि। त्यस कारणले त किराँतको कमन एउटा उ छैन, त्यसको पनि संस्कार संस्कृति छैन। त्यसभित्र विभिन्न जातहरू मिलेको छ। जस्तै थुलुङ, कुलुङ, खालिङ, बाइङ, चेरोङ, तिलुङ, त्यसपछि लोरोङ, मेवाहाङ, याक्खा, सुनवार र अर्को सूचीकरणको कुरा गर्नुपर्दा त याक्खा र सुनवार त सूचीकरण भयो नि त। किन त्यो चाहिँ राई याक्खाले नरोकेको? गरे त। किन गरे भन्दाखेरि उहाँहरूको आधार थियो, हाम्रो जस्तै आधार थियो, सूचीकरण गरे त। सुनवारहरूलाई किन याक्खाभित्र हाल्न सक्दैन त? त्यही हो मेरो भनाइ। त्यसो भए अहिलेको परिप्रेक्ष्यमा विभिन्न जुन यहाँले भन्नुभएको छ जनजातिभित्र पनि आफ्नो पहिचान झल्काउने पूर्व नागरिकता चाहिँ उहाँले आफ्नो पहिचान झल्काइ छ, यसलाई चाहिँ परिमार्जित गरेर उहाँलाई सुसूचित गरेर हाम्रो त्यो चाहिँ पहिचान होइन भन्ने चिनाउने चाहिँ के आधारहरू? हेर्नुहोस्, कसैले नागरिकता आफ्नो त्यसमा जात होइन कि चाहिँ अब कसैले बुझेर थाहा पाएको भए सबैले कुलुङमा निकाल्थ्यो होला, थुलुङमा निकाल्थ्यो। अब निकाल्दैछौँ नि त। त्यो हामीले जानी त्यो जात यही होला भनेर यी धेरैजनाले, धेरै पुर्खाहरूले भन्दा पनि हामीभन्दा अगाडिको जेनेरेसनले अब राई भन्यो। अब पछि हामीले सबै इतिहासहरू हेर्दै गर्दाखेरि आफ्नो भाषाहरू पत्ता लगाएको होइन, बोलेको मेरो भाषा के जातको हो भन्दै गर्दाखेरि हामी त कुलुङ रहेछ नि त। राई ल मेरै पनि राई होला, तर मेरो नागरिकता राई हुँदैमा म चाहिँ राई भाषा भन्नु मिल्छ त? त्यसलाई त अब हाम्रो जेनेरेसनभन्दा तलको माथिको साथी छोराछोरीहरूले त्यो त नागरिकतामा त बिस्तार के अरे सच्याउँदै जानुपर्छ नि त। सबै जान्न लागिरहेको छ र सुरु पनि भइसकेको छ नि त देशभरि नै। त्यस कारणले
ती कुराहरू हामीले जातको रूपमा स्वीकारेर होइन कि अनभिज्ञताको कारणले हामीले त्यहाँ राई लेख्यौँ होला। तर त्यहाँ आफ्नो नागरिकतामा राई छ भन्दैमा तेरो जात पनि त्यही हुनुपर्छ भन्ने छैन नि त। धेरैले नागरिकता त कसैले नेपाली भनेर निकाल्छ, त्यसैले आफ्नो खुसीले निकाल्छ। तर त्यो नागरिकतालाई विशेष गरेर जात अनभिज्ञ भएको बेला मान्यौँ भने पनि त्यसलाई हामीले अहिले थाहा पायौँ कि त्यो हाम्रो जात रहेनछ। तैपनि हाम्रो हरेक कागजपत्र त्यसमा छ भने पनि अब हामी सन्ततिहरू भावी सन्ततिहरूलाई त हामीले आफ्नो जात र भाषा सबै आफ्नो संस्कार र संस्कृति सिकाउनु पऱ्यो नि। यसरी सिकाएनौँ भने त अबको 10 वर्ष पछाडि त धेरै न कुलुङ भाषा हुन्छ, न थुलुङ भाषा हुन्छ, न खालिङ भाषा हुन्छ, न अन्य भाषाहरू हुन्छ। हामीले बोलेनौँ भने सम्बन्धित मान्छेले बोलेन, सम्बन्धित मान्छेले खोजेन, सम्बन्धित मान्छेले लेखेन भने त सम्पूर्ण कुराहरू त हराउँछ नि त। के राई आयोगले अहिलेसम्म कुन चाहिँ भाषा बचाए त? कुन चाहिँ भाषा चाहिँ संरक्षण गरिदिए त? उसले कहिलेकाहीँ युनिटीको कुरा निकाल्छ, एकताको कुरा निकाल्छ। एकता त त्यसो भए त आदिवासी जनजातिभित्र एउटैमा त भाषा बनाइदिनु नि त। अन्त शेर्पालाई पनि एउटै के अरे तामाङलाई पनि एउटै, लिम्बूलाई पनि एउटै चाहिँ, त्यसपछि नेवारहरूलाई पनि एउटै, सबै आदिवासीहरूले एउटै भाषा र एउटै संस्कारमा लान सक्छ त? के हामी आदिवासीभित्रको फाइट खेल्छौँ त? हामीले के अरे संस्कार संस्कृति जस्तै यो हाम्रो पहिचानहरू लेख्दै गर्दाखेरि हामी किराँतीभित्र चाहिँ के रेस्लिङै खेल्छौँ त? हामी जुत्छौँ त? हामी फाइटै खेल्छौँ त? उहाँहरूको कुरा चाहिँ बकवास एकदम चाहिँ मान्छेलाई रणभुल्लोमा पार्ने चिज मात्रै हो। हामीले कुलुङले कहिले चामलिङसँग फाइट खेल्छौँ त? सूचीकरण हुने बित्तिकै भोलि बिहानदेखि हामी दिनभरि फाइट खेल्नेको लागि हामीले सूचीकरण गराएको त? हामी बाँच्नको लागि के अरे सूचीकरण गराएको त? त्यस कारणले युनिटीको कुरा गर्नुहुन्छ। युनिटी जब चाहिँ आफ्नो पहिचानै छैन भने के को युनिटी? आफ्नो नाम निशानै छैन भने के को युनिटी? आफ्नो चाहिँ एउटा आफ्नो संस्कार संस्कृति जन्म मृत्युको कुनै पहिचान, विवाहको कुनै पहिचानै छैन भने के को युनिटी? पहिचान बिनाको युनिटी काम छैन। त्यसो भए यहाँले भन्नुभएको छ हामी राई होइनौँ, राई क्षेत्र बानीदिएको त पगरी हो भन्नुभएको छ। त्यसो भए हाम्रो पहिचान झल्काउनु चाहिँ हाम्रो के हुनसक्छ? फर इक्जाम्पल मैले भनिसकेँ त, मेरो पहिचान भनेको कुलुङ हो, मेरो भाषा भनेको कुलुङ हो, मेरो संस्कार संस्कृति भनेको र धर्म भनेको कुलुङको हुन्छ र धर्म चाहिँ हाम्रो किराँत हुन्छ। त्यसभन्दा पनि प्रकृति पूजक हो हामी। यस कारणले हाम्रो पहिचान नै त्यो हो, मेरो पहिचान। तर खालिङको पहिचान खालिङसँग हुन्छ, चामलिङको पहिचान चामलिङसँग हुन्छ। कहाँको चाहिँ त्यो राईको पहिचान हुन्छ? ल भन्नुहोस् न त, राईको भाषा के हो त? कमान भाषा होइन? एउटा राईको एउटा साझा भाषा छ त? छैन नि त। अनि कि चाहिँ अब मानुङ चाहिँ के हो भने कुलुङकै भाषा सबैले सिकाउनु त? कुलुङकै संस्कार संस्कृतिमा सबै आउँछ त? विवश राई विवश बान्त हो त्यो खास। विवशहरू चाहिँ कुलुङको संस्कारमा आउँछ त? हाम्रो भाषा सिक्न आउँछ त? आओस् न त। त्यस कारणले अर्काको भाषा मास्न भनेको ठुलो अपराध हो। मान्छेलाई भौतिक रूपमा सघाउने भन्दा पनि आफ्नो भाषा संस्कार संस्कृति सघाउनु नै त्यो समुदाय सघाउनु हो। त्यही भएर उहाँहरू बहुत अपराधी हो। किनभने अर्काको संस्कार संस्कृति सघाइदिनु भनेको त्योभन्दा ठुलो अपराध के हो? के हो त? त्यसो राई आयोगले एउटा साझा संस्कार संस्कृति अब कहिले सिकाउँछ त? त्यस्तो विद्वान उहाँहरू को हो त? अन्त अर्काको भाषा र संस्कृतिलाई मास दिने को हो त उहाँहरू? त्यस कारणले मेरो क्वेसन के हो भने राई आयोगको कुरा नेपाल अधिराज्य भएको किराँतीले कसैले पनि मान्नुहुन्न, मान्नै हुँदैन। उहाँहरू भनेको फडा हो, उहाँहरू भनेको सम्पूर्ण किराँतीहरूलाई अनुमलाउने एउटा संस्था हो। किराँत राई आयोगको त्यो हामीले जातको रूपमा स्थापना गरेको होइन बाबा। त्यो त हाम्रो पुरा साथीहरूले हामीभन्दा अगाडिको दाजुहरूले के हो भने एउटा समाज सेवाको लागि यहाँ चाहिँ काठमाडौँ भ्यालीभित्र कोही आएर दुःख सुख पायो भने एउटा सामाजिक संस्थाको रूपमा खोलेको। त्यतिखेर अब हामीसँग चेतना थिएन होला। यहाँ चाहिँ सूचीकरण गर्दाखेरि त्यतिखेर सूचीकरण गरिदियो। शेर्पाहरू के अरे थारूहरूको कतिवटा चाहिँ सूचीकरण छ, भाषाको आधारमा सबै जातको आधारमा उहाँहरूको छ। त्यस कारणले यी त्यो जातीय संस्था पनि होइन, खास किराँत राई आयोगको सामाजिक संस्था हो। त्यो एम्बुलेन्स किनेर कोही किराँतीहरू बिरामी भयो भने
सहयोग गर्ने हो, कोही साथीभाइहरू अप्ठ्यारो पऱ्यो भने सहयोग गर्ने। त्यो जातको नाम लिएर बस्छ। पगडी त्यो पगडी सगडी भन्ने कुरा छेत्री बाहुनले होइन, पहिलाको शासकहरूले एउटा देशमा उठाइ खाने एउटा त्यो तिरो बरो उठाउनको लागि एउटा त्यहाँ चाहिँ जिम्मेवारी तोक्ने चिज मात्रै हो। जस्तै राई, चौधरी, सुब्बा सबै पद हो नि त। अहिले किन त्यसो भए चाहिँ अहिले सुब्बा लेख्दैन त लिम्बूहरू क्वेसन गर्छ नि त किराँत राईले। ऊ सबैले सुब्बा लेख्न छोडिसक्यो त। कुन चाहिँले अहिलेसम्म के अरे लिम्बूहरूले चाहिँ सुब्बा लेख्दछ त। त्यस कारणले मेरो भनाइको तात्पर्य त्यो। तर म भन्न चाहन्छु जुन कि राई हुँ भनेर विद्वान साथीहरू डक्टर अगाडि आफ्नो नामको अगाडि डक्टर लेख्नेहरू हाम्रो बुढापाखाले भन्थ्यो बडमुर्खा भन्थ्यो। बडमुर्खा नै रहेछ। डक्टर नवल किशोर राई, 2-4 जना हाम्रो साथीहरू डक्टर गरेका छ र डक्टर पढेको भरमा सम्पूर्ण किराँतीहरू रणभुल्लमा पार्ने, झुक्काउने। ल मलाई व्यक्तिगत रूपमा आएर भन्नुहोस् राईको संस्कार यो, राईको भाषा यो, राईको भूमि यो ठाउँ हो, राईको जन्मदाखेरि यो सबै राईले सबै किराँतीले यही मान्छ, कहाँबाट सिकिस् भनेर भन्नुहोस् न त मलाई, दिनुहोस् न त एन्सर। त्यत्तिकै उहाँहरूले चाहिँ चण्डी नाच्दैमा त्यत्तिकै उदैमा सबै संस्कार संस्कृति जोगिँदैन। साँच्चीकै कुलुङको संस्कार संस्कृति भन्ने हो भने यो ढोल झ्याम्टा लिएर जहिले तहिले निस्किनु पाउँदैन। त्यसो गऱ्यो भने ढाड मड्किन्छ, बिरामी हुन्छ, जहाँ पाए त्यो ऊ फुकेर हिँड्नु मिल्दैन। नाच्नु पाइँदैन। यो त अब कुन चाहिँ हाम्रो किराँतीहरूमध्येको एउटा चाड होला, एउटा अवसर होला। तर कुलुङहरू कहिल्यै पनि त्यो ऊ फुकेर आर्नाको त्यो ऊ भएर झ्याम्टा बजाएर जहिले तहिले नाच्न पाउँछ त? जहिले तहिले नाच्न पाउँछ त? त्यो नाच्यो भने त हामीले त पिराउला हुन्छ, पिराउँछ। त्यसको पनि एउटा डेट, तिथि, मिति र तरिका हुन्छ। त्यस कारणले उहाँहरूले त्यो चण्डी नाच, साकेला नाच होला हाम्रो किराँत समुदायको कुनै समुदायको होला, त्यसलाई पनि रेस्पेक्टै छ, हामीले रेस्पेक्टै गर्नुपर्छ। तर हामी चाहिँ फरक जात, फरक संस्कार, फरक संस्कृति भएको हुनाले हाम्रो कुलुङ समुदायको त्यस्तो हुँदैन। म भन्न चाहन्छु अहिले तपाईँहरूको यो सञ्चार मार्फत के भन्न चाहन्छु भने प्रत्येक यो हाम्रो यो अहिलेको सूचीकरणको जुन अभियानले गर्दाखेरि सम्पूर्ण किराँतीहरूले कति धेरै फाइदा पुगेको छ भने कोही वडा अध्यक्ष बन्न पाएको छ, हेर्नुहोस्, कोही सांसद बन्न पाएको छ, कोही वडा सदस्य बन्न पाएको छ, कोही मेयर बन्न पाएको छ, कोही उपमेयर बन्न पाएको छ। कसरी भन्दाखेरि अब थुलुङ लेखेको कारणले, कुलुङ लेखेको कारणले, चामलिङ लेखेको कारणले सम्पूर्ण चाहिँ किराँतीहरूले आफ्नो आफ्नो भाषा र संस्कृति लेख्न थालेको हुनाले सबैले अवसर पाइरहेको छ। तर उहाँहरू किराँत राई यायोखा भनेको सामाजिक संस्था हो, सामाजिक संस्थाको सदस्य बनेर ती राज्यको अवसरबाट सम्पूर्ण किराँतीहरू वञ्चित गराइरहेको छ, विशेष 2-4 जना साथीहरूले। त्यस कारणले म भन्न चाहन्छु अन्यथा यसो नगरौँ। तपाईँहरूले यसरी गर्नुभयो भने त्यो पछि भावी सन्ततिले सराप्ने छ, सराप्छन्। कन्फर्म हो, यो पक्का हो, यो सराप्नेवालामा छ। त्यसैले आफ्नो संस्कार संस्कृति लेख्न दिउँ, आफ्नो भाषा लेख्न दिउँ, आफ्नो पहिचानमा रम्न दिउँ सम्पूर्ण किराँतीहरूलाई। अन्तिममा जाँदै तपाईँ त कुलुङ भएको नाताले आफ्नो कुलुङ समुदाय लगायत अन्य समुदायलाई राष्ट्रिय जनगणना यो 2078 को लागि के भन्न चाहनुहुन्छ अथवा के सुझाव छ तपाईँको? हाम्रो भविष्य सुनिश्चित गराउनलाई, देश विदेशमा आफूलाई चिनाउनलाई, आफ्नो संस्कार संस्कृति जगाउनलाई, आफ्नो भाषा र जातिको पहिचान दिनलाई सम्पूर्णले आफ्नो भाषाको महलमा कुलुङ, जातको महलमा कुलुङ, धर्मको महलमा किराँत भनेर समग्र कुलुङ समुदाय लगायत अरू किराँतीहरूले पनि आफ्नो आफ्नो भाषा लेख्नको लागि म किराँत महासङ्घको पूर्व अध्यक्षको हैसियतले र अहिले वर्तमान सल्लाहकारको हैसियतले म त्यो कुराहरू विनम्र अनुरोधका साथ अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद।